नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यो देश जनादेशले चल्ने हो कि मतादेशले कि छिमेकी देशले चलाउने हो नेपालको राजनीति? यही प्रश्नबीच नेपाली राजनीतिमा यति बेला फेरि लेन्डुप दोर्जेको चर्चा छ। को हुन् लेन्डुप? किन तुलना हुन्छ नेपालको नेतासँग? आज कुरा गर्छु यहीँबाट। सन् 1964 मा जवाहरलाल नेहरूको निधनपछि भारतको प्रधानमन्त्रीमा उनको छोरी इन्दिरा गान्धी चुनिएसँगै सिक्किम विलयको योजना बनेको थियो, जसको गोटी बनेका थिए लेन्डुप दोर्जे। इन्दिराले आफ्नो मन्त्री परिषदको पहिलो बैठकमै पिता नेहरूले नेपाल, भुटान र सिक्किमलाई भारतमा विलय नगरेर गल्ती गरेको उल्लेख गर्दै ठोस कदम चाल्नुपर्ने बताएकी थिइन्। तत्कालीन राजा पाल्देनकी अमेरिकी श्रीमती होप कुकले एउटा जर्नलमा लेख प्रकाशित गर्दै भारतले पुरानो सिक्किमको थुप्रै सम्पत्ति भोगचलन गरिरहेकोले त्यो तत्काल फिर्ता गर्नुपर्ने बताएपछि इन्दिरा निकै क्रुद्ध भइन्। पूर्ण स्वतन्त्र सिक्किमकी शक्तिशाली महारानी हुने आकांक्षाका साथ पाल्देनसँग बिहे गरेकी ती अमेरिकी महिलाको चाहना विरुद्ध अर्की विदेशी महिलालाई नै प्रयोग गरिएको थियो। ती थिइन् बेल्जियमकी एलिजा मारिया, जसले सन् 1957 मा प्रजातन्त्र स्थापनार्थका लागि लेन्डुप दोर्जेसँग विवाह गरेका थिइन्। गणतान्त्रिक सिक्किमको प्रथम महिला बन्ने उनको चाहना थियो। यी दुई महिलाको चाहना बीच टक्राव गराएर बाजी जितिन् इन्दिरा गान्धीले र सिक्किमलाई भारतको 22औं राज्य बनाउन सफल भइन्। सन् 1970 को सुरुवातमा लेन्डुपको नेतृत्वमा सिक्किम नेसनल कङ्ग्रेस पार्टीले राजा विरोधी अभियान चर्काएको थियो। भारतीय गुप्तचर संस्थाहरू आइबी र रले लेन्डुपलाई आर्थिक लगायतको सहयोग गराउने गरेको पनि बताइन्छ। सन् 1973 मा राजा विरोधी आन्दोलन चरम उत्कर्षमा पुग्यो। रले पाल्देनलाई पनि कुनै न कुनै रूपमा राजतन्त्र जोगाइदिने आश्वासन दिएको थियो। त्यही भरमा ठुलो सङ्ख्याको विद्रोहीले दरबार घेरा हालेपछि राजा पाल्देनले सहयोगका लागि भारत गुहारे। मौका पर्खेर बसेको भारतले कति ढिलो नगरी प्रमुख प्रशासक बीएस दासको नेतृत्वमा एउटा टोली पठायो। स्थितिलाई नियन्त्रणमा लिएपछि रको योजना अनुरूप लेन्डुपको पार्टी र भारत सरकारसँग त्रिपक्षीय सम्झौता गर्न राजालाई बाध्य पार्यो। सम्झौताले राजाको अधिकारमा व्यापक कटौती त गरियो नै, सिक्किम भारतको सहराज्य जस्तै पनि बन्यो। सन् 1974 मा सम्पन्न निर्वाचनमा लेन्डुपको पार्टीले भारी बहुमत ल्यायो र सरकार बनायो। त्यसै बेलादेखि लेन्डुपलाई अघि सारेर भारतले सिक्किममा विजयी अपरेसन सुरु गर्यो। सन् 1971 मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएर भुटान उम्किए जस्तै सिक्किम पनि उम्कने डर भारतलाई थियो। लेन्डुप नेतृत्वको सरकारले 2032 वैशाख 1 मा गरेको जनमत सङ्ग्रहले सिक्किमलाई भारतमा गाभ्ने निर्णय गर्यो। खासमा जनमत सङ्ग्रह बाँकी विश्वलाई देखाउने नाटक थियो। त्यही भयो जे भारत चाहन्थ्यो। मतदानका क्रममा भारतीय सैनिकले बन्दुक तेर्स्याएर धाँधली गरेका थिए। जनमत सङ्ग्रहको पूर्व अनुमानित घोषणा लगत्तै पहिलेदेखि छेउछाउ आएर बसेका 5000 भारतीय सैनिकले गान्तोकमा धावा बोले र करिब 300 को हाराहारीमा रहेको सिक्किमी गार्ड्सलाई नियन्त्रणमा लिई राजालाई बन्दी बनाए। यसरी सिक्किम भारतमा गाभियो। 2032 जेठ 2 गते यसको विधिवत घोषणासँगै लेन्डुप सिक्किमका मुख्यमन्त्री बने, जसलाई वैधता दिन संयुक्त राष्ट्रसङ्घले कति पनि ढिला गरेन। सन् 1979 मा सम्पन्न चुनावबाट नरबहादुर भण्डारी सिक्किमको मुख्यमन्त्री बनेपछि लेन्डुपको सार्वजनिक जीवन समाप्त भयो। लेन्डुपको पार्टीले एउटा पनि सिट जितेन। जीवनको उत्तरार्धमा लेन्डुप भन्ने गर्थे, मैले सिक्किमलाई भारतमा मिलाउन यत्रो योगदान गरेँ, तर काम लिएपछि मलाई इन्डियनहरूले वास्ता गरेनन्। पहिला दिल्लीमा मलाई रेड कार्पेट ओछ्याएर स्वागत गरिन्थ्यो, अहिले त सामान्य नेता भेट्न पनि हप्तौँ पर्खाउँछन् भनेर लेन्डुपले भन्ने गर्थे। जनताले घृणा गर्ने भारत सरकार र भारतीय नेताहरूले जहाँ जे पनि गद्दारी गर्न सक्ने मान्छे भन्दै पटक्कै विश्वास नगर्ने भएपछि लेन्डुप सिक्किमबाट निर्वासित भए। पश्चिम बङ्गालको कालेबुङमा उनलाई एउटा पुरानो र थोत्रो घर बस्नका लागि भारत सरकारले उपलब्ध गरायो। सत्तामा पुग्न नपाएर बिजोग भएपछि विदेशी पत्नीले पनि छाडेर हिँडे। सन् 1907 मा कालिम्पोङमा 102 वर्षको उमेरमा उनको मृत्यु भयो। मरेपछि तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले उनलाई महान भारत भक्त भन्दै पद्मभूषण पदक दिने घोषणा गरे। सिक्किमलाई भारतमा विलय गराउन लेन्डुपले गरेको योगदानको प्रशंसा गरे।
देश बेचेर सत्ताको शिखरमा आजन्म बस्छु भन्ने सपना देखेका लेन्डुपले करिब 3 दशक एकान्त र उपेक्षित जीवन बिताउनु पर्यो। सिक्किमको सत्यानाश गर्ने लेन्डुपको जीवन पनि सत्यानाश भयो। दर्शकबिन, त्यसैले पनि नेपाल तथा नेपाली राजनीतिमा अत्यन्तै चर्चित नाम हो लेन्डुप दोर्जे। तर उनी नेपाली नभएर स्वतन्त्र राष्ट्र सिक्किमका बासिन्दा थिए। लेन्डुपले सिक्किमलाई भारतमा विलय गर्ने मुख्य खलनायक भूमिका निर्वाह गरेका थिए। त्यसैले उनी नेपालबाट चर्चा गर्ने व्यक्ति मात्रै उनी होइनन्। नेपालमा मात्र होइन, भारत बाहेक दक्षिण एसियाका अन्य मुलुकमा पनि उनी खलनायकका रूपमा चर्चित छन्। सन् 2013 मा बङ्गलादेशमा प्रतिपक्ष नेत्री बेगम खालिदा जियाले प्रधानमन्त्री शेख हसिना बाजेतलाई खुल्ला चुनौती दिँदै भनिन्, तिमीले बङ्गलादेशलाई सिक्किम बनाउन खोजेकी छौ, लेन्डुप दोर्जे बन्न खोजेकी छौ। इतिहासले भन्छ देशद्रोह र गद्दारी पर्याय थिए लेन्डुप दोर्जे। हो, सिक्किममा एउटा लेन्डुप थिए, तर नेपालमा यहाँ 100औं लेन्डुप छन्। जनताको आशंका यसैमा छ, नागरिकता विधेयक टेलर हो, फिल्म रिलिज गर्दा नेपाल कहाँ पुग्ने हो थाहा छैन। एउटा कुरा सत्य हो, हाम्रो इतिहास सिक्किम जस्तो छैन, न त अब नै त्यो बाटोमा जान सक्छ। तर नागरिकता जस्तो संवेदनशील विषयमा सत्तारूढ पार्टीभित्र कुनै छलफल नगरी, संसदमा छलफल बहस नगराई सार्वभौम संसदको अपहेलना गरी ल्याइएको अध्यादेशलाई मन्त्री स्तरीय निर्णय गरी राष्ट्रपतिबाट जारी गरिनु यो नेपालको अस्मितामाथिको प्रहार हो। विधेयक प्रमाणीकरण संसदको सिफारिसमा मात्र हुन्छ। स्वीकार नगरी थन्क्याएको विधेयकलाई स्वतः प्रमाणीकरण गर्न सकिँदैन। विधेयक जहिले पायो उहिले संविधानले तोकेको म्यादभित्र मात्र प्रमाणीकरण गर्न सक्नु पर्थ्यो। मनपरी प्रमाणीकरणलाई संविधानले मान्यता दिन्छ कि दिँदैन त्यो भने हेर्न बाँकी छ। सबै नेपाली नागरिकले सहज नागरिकता पाउनु पर्नेमा कसैको विमति नहोला। तथापि नागरिकता विधेयकको केही प्रावधान प्रक्रियामा विवाद थियो। पारदर्शी रूपमा यसको सम्बोधन गरिनुभन्दा प्रधानमन्त्रीको विदेश भ्रमणको पूर्व सन्ध्यामा राष्ट्रपतिबाट प्रमाणीकरण गराएर चल्तीको राजनीतिले आफ्नो बेमानी र नालायकी देखाएको छ। यति बेला जनता कामना गर्दैछन् त्यो भिआइपी जम्बो टोली नेपाल फर्केर नआए हुन्थ्यो, उतै हरिद्वारमा सन्यासी भएर बसिदिए हुन्थ्यो, देश बरु थप बेचिनबाट त बस्थ्यो कि। आखिर यो कामना गर्ने अवस्था कसले पैदा गर्यो? संविधानमा टेकेर राष्ट्रको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रपति कसैको वफादार बन्दा पुतला जलिरहेको छ। जनआक्रोश बेहोरिरहेका छन्। बाँदरको हातमा नरिवल पुगेको कहानी झल्काउने तस्बिर सार्वजनिक भइरहेका छन्। जनता भन्दैछन् कानुन विपरीत, संविधान विपरीत, देश विपरीत, मानवता विपरीत चल्ने राष्ट्रपति पद तुरुन्तै खारेज होस्। जनता भन्दैछन् त्यसको ठाउँमा कार्यकारी राष्ट्रपतीय प्रणाली लागू होस्। चोर बाटोबाट अपराधी चोख्याउने र अवैध विधेयक पारित गर्ने अखडा बन्यो राष्ट्रपति संस्था। अस्ति आम माफी दिएर सर्वोच्च विरुद्ध हुर्मत लिए, आज संसदको मर्म विरुद्ध गएर नागरिकता विधेयक प्रमाणीकरण गराए। त्यसो भए कि त यसो भनौँ अधिनायकवादी शासनकालमा स्वागत छ, गणतन्त्र भनेकै यही हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, एनसिएल नम्बर 980115 72424 र एनटिसी 9745 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा तपाईँले जुन कुनै समस्या, जुनसुकै जिज्ञासा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्नेछौँ। कार्यक्रममा यति बेला भ्रमणका केही रोचक कुरा यहाँहरू बीच राख्छौँ र त्यसका तस्बिरहरू पनि यहाँहरू बीच हामी राख्छौँ। करिब 120 सदस्यीय भीमकाय टोलीका साथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला भारत भ्रमणमा छन्। भ्रमण कति फलदायी होला भन्ने चिन्ता एकातिर छ भने भारतले नेपालका प्रधानमन्त्रीलाई कस्तो खातेदारी गर्छन् र नेपाली पक्ष कसरी प्रस्तुत हुन्छन् भन्ने चासो अर्कोतिर छ। एउटा दृश्य हेरौँ। नयाँ दिल्लीमा इन्दिरा गान्धी विमानस्थलमा भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले प्रधानमन्त्रीलाई स्वागत गरेकी थिइन्।
विगतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउँदा नेपालका समकक्षी नै गएर स्वागत गर्न विमानस्थल पुगेको दृश्य देखेका नेपालीहरूले आफ्ना प्रधानमन्त्रीलाई राज्य मन्त्रीले स्वागत गरेको देखेर खिन्न भए। त्यसो त भारतले विदेशी पाहुनाहरूको स्वागतमा पनि राजनीति गरेको देखिन्छ। कहिले प्रधानमन्त्री आफै विमानस्थलमा पुग्छन् त कहिले मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री पठाउँछन्। पाहुनाको औकात कति छ र आपसी सम्बन्ध कुन अवस्थामा छ भन्ने आधारमा भारतले स्वागत र सम्मान गर्ने गरेको देखिन्छ। अब अर्को दृश्य छ, जब प्रधानमन्त्री विमानस्थलबाट बाहिरिए त्यसपछिको स्वागत भने बडो टिट लाग्दो थियो। प्रचण्डको स्वागत गर्न राखिएको एउटा ब्यानर मुनि खुल्ला सडकमा कार्पेट ओछ्याइएको थियो। प्रधानमन्त्री प्रचण्डलाई त्यही कार्पेटमा उभ्याइयो। उनीसँगै पुत्री गङ्गा दाहाल र भारतीय विदेश मन्त्री लेखी उभिन्। अनि आधा दर्जनको सङ्ख्यामा रहेका नर्तकीहरू प्रधानमन्त्री वरिपरि उफ्रिँदै नाच्न थाले। यसअघि नेपालका प्रधानमन्त्रीको भ्रमणमा यस्तो अनौठो स्वागत देखिएको थिएन। नर्तकीहरू आफ्नो वरिपरि बाँदर झै उफ्रिरहँदा प्रधानमन्त्रीको अनुहारमा पनि असहजताको भाव थियो। उनी नर्तकीलाई नमस्ते गर्दै बाटो लागे। नेपाली प्रतिनिधि मण्डलको लावा लस्कर यति लामो छ कि जहाँ जाँदा पनि जन्ती आए झै देखिन्छ। 6 जना त मन्त्री मात्रै छन्। मन्त्रीहरूले कुनै भूमिका नपाएर बिजोग छ। 8 जना सचिवहरूको पनि त्यही अवस्था छ। प्रधानमन्त्री पछि कोही व्यस्त छ भने उनी गङ्गा दाहाल नै हुन्। हिजो प्रधानमन्त्री प्रचण्डको पहिलो औपचारिक भेट भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोवलसँग थियो। प्रचण्ड बसेको होटलमा विदेश सचिव विनय मोहनलाई पनि लिएर डोवल आएका थिए। सल्लाहकार भएपछि डोवल भारतका शक्तिशाली व्यक्ति मानिन्छन्। यो दृश्य 3 मा तपाईँले हेर्न सक्नुहुन्छ। प्रचण्ड डोवल बीचको वार्ताको तस्बिर सार्वजनिक भएपछि यसलाई लिएर पनि नेपालमा ट्रोल भएको छ। डोवलसँग सचिव क्वात्रा वार्तामा सहभागी हुँदा प्रचण्डले भने आफ्नो साइडमा छोरी गङ्गा दाहाललाई राखेका थिए। त्यसो त गङ्गा प्रधानमन्त्री सचिवालय सदस्य पनि हुन्, तर उनी छोरीको हैसियतमा नै त्यहाँ बसेकी हुन्। अन्यथा नेपाली प्रतिनिधि मण्डलमा सचिवहरूको झुन्ड नै ठुलो थियो। तस्बिरमा क्वात्राले कुराकानीका विषयवस्तु टिपोट गरिरहेको देखिन्छन्। प्रधानमन्त्री पुत्री भने हातमा मोबाइल खेलाएर बसेकी छन्। कम्तीमा परराष्ट्र वा दूतावासका पदाधिकारीलाई राखेको भए अलिकति प्रोफेसनल हुन्थ्यो कि भन्ने यति बेला प्रश्न छ। अब दृश्य अर्को 4 हेरौँ। प्रधानमन्त्री र डोवल भेटको एउटा भिडियो क्लिप पनि भाइरल भइरहेको छ। यो क्लिपमा प्रधानमन्त्रीले डोवलसँग ह्यान्डसेकका लागि हात लम्काएको, तर डोवलले भने थाहा नपाएर अगाडि क्यामेरातिर हेरिरहेको देखिन्छ। निकै बेर प्रचण्डले हात तन्काएपछि डोवलले थाहा पाउँछन् र हाँस्दै ह्यान्डसेक गर्छन्। दर्शकवृन्द, हामीले यो भारतमा प्रधानमन्त्रीको भ्रमण रहँदै गर्दा देखिएका केही यो दृश्यहरू विशेष गरी नेपाल प्रेसले यसलाई उल्लेख गरेको थियो र हामीले यहाँ बीच जस्ताको तस्तै राखेका हौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वभौम संसदले पारित गरेर पठाएको नागरिकता विधेयकलाई संविधान विपरीत प्रमाणीकरण नगरेर छाडिदिन्। त्यसपछि राष्ट्रपतिमा रामचन्द्र पौडेल छन्। यिनै पौडेलले भण्डारीले प्रमाणीकरण अस्वीकार गरेको नागरिकता विधेयक प्रमाणीकरण गरेपछि यसबारे राजनीतिक रूपमा प्रश्न उब्जिएको छ। नयाँ संसद आइसकेको अवस्थामा राष्ट्रपतिले किन गरे प्रमाणीकरण? हेरौँ यो रिपोर्ट। संसदको कार्यकाल र राष्ट्रपति समेत परिवर्तन भइसकेको अवस्थामा राष्ट्रपति कार्यालयमा अलपत्र परेको नागरिकता विधेयक फेरि सक्रिय हुन नसक्ने जानकारहरूले टिप्पणी गर्ने गरेका थिए। तर बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक प्रमाणित गरिदिएका छन्। राष्ट्रपतिमा निर्वाचित भए लगतै पौडेलले गणतान्त्रिक मुलुकको राष्ट्रपति कस्तो हुन्छ देखाइदिने बताएका थिए। तामझाम नगरी सामान्य सवारी गर्दै जनताको विश्वास जित्न खोजेका राष्ट्रपतिको पछिल्लो कदमले फेरि राष्ट्रपति संस्थाप्रति नै संशय पैदा गरिदिएको छ। राष्ट्रपतिलाई संविधानले नै अलङ्कारिक ठानेको छ। पौडेलले पनि सरकारले गरेका निर्णयहरू भण्डारीले एमाले सरकारको पालामा झैं स्वीकृत गरेर उनी अलङ्कारिक नै हुन् भन्ने झल्को दिने गरी अघि बढ्न खोजेका छन्। अझ प्रधानमन्त्रीको भारत भ्रमणकै दिन विधेयक प्रमाणीकरण हुनुले भारतलाई खुसी पार्ने प्रयासका रूपमा समेत यो कदमलाई विश्लेषण गरिएको छ। विधेयक प्रमाणीकरणको विषय मात्र नभई विधेयकका प्रावधानहरूमा समेत सरकारले ध्यान दिन चाहेन।
यसअघि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको सुझाव सहितको प्रतिवेदनलाई बेवास्ता गर्दै देउवा सरकारले प्रतिनिधि सभाको दुवै सदनबाट विधेयक पारित गरेको थियो। नेपाली नागरिकसँग विवाह गरेर आउने महिलालाई तुरुन्तै नागरिकता प्रदान गर्ने प्रावधानलाई सच्याउनु पर्नेमा ओली, देउवा र प्रचण्ड लगातार प्रधानमन्त्री हुँदा कसैले त्यसलाई सच्याउन जरुरी ठानेनन्। राष्ट्रपतिले हाल नागरिकता विधेयक प्रमाणीकरण गरिसकेपछि नागरिकताबाट वञ्चित रहेका लाखौं नेपालीले नागरिकता लिने बाटो खुलेको छ। संविधानमा जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने उल्लेख भएसँगै सरकारले कानून बनाएर नागरिकता ऐन 2063 लाई संशोधन गर्न खोजेको थियो। तर नागरिकताको विषयलाई राजनीतिकरण गरेर उल्झनमा राखिँदा विधेयक संशोधन हुन सकेको थिएन, जसका कारण झण्डै 1,90,000 जन्मसिद्ध नागरिकका सन्ततिले नागरिकता प्राप्त गर्न सकेका थिएनन्। तर उक्त समस्या सम्बोधन गर्ने चाहनाले नभई दलहरूले राजनीतिक स्वार्थ सिद्धिका लागि संविधान नै मिचेर कानून बनाउन खोजेको आरोप लाग्ने गरेको छ। वैवाहिक अंगीकृत नागरिकताको विषयमा देखिएको विवादलाई दलहरूले किन सच्याउन चाहेनन्, यो प्रश्न पेचिलो बनेको छ। विवाह गरेकै दिन नागरिकता किन भन्ने जस्ता प्रश्नले घेरिने गरे पनि यसलाई दलहरूले आफ्नो स्वार्थमा प्रयोग गर्न खोज्दा विवाद थप बल्झिने गरेको छ। नागरिकता जस्तो संवेदनशील विषयमा दलहरू गम्भीर बन्न नसक्दा जनमत नै विभाजित हुने अवस्थामा देश पुगेको छ। नागरिकतालाई राजनीतिक स्वार्थ सिद्ध गर्न दलीय अभ्यास जसरी हुने परम्परा बसेको छ, त्यसले थप अन्योलता सिर्जना गर्ने खतरा पैदा गरिदिएको छ। दर्शकवृन्द, अब लागौँ अर्को रिपोर्टतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा भारत भ्रमणमा छन्। यसै क्रममा प्रधानमन्त्री प्रचण्डलाई भारतीय विमानस्थलमा विदेश राज्य मन्त्रीले स्वागत गरेको विषय चर्चा र चासोमा छ। भारत सरकारका अधिकारी नेपाल आउँदा नेपालले उच्च तहका शीर्षस्थहरूलाई पठाउने गरेपछि भारतले राज्यमन्त्री पठाएर अपमान गरेको भन्दै विभिन्न कोणबाट भारतको आलोचना समेत सतहमा आएको छ। तर के भारतले अपमान नै गरेको हो त? विदेशी उच्च पदस्थलाई भारतले स्वागत गर्ने परम्परा कस्तो छ त? हेरौँ यो रिपोर्ट। चार दिने औपचारिक भारत भ्रमणमा निस्केका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दलबल सहित भारतीय अधिकारीहरूसँगको भेटवार्तामा सहभागी भइरहेका छन्। इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका प्रचण्डलाई विमानस्थलमा स्वागत गर्न आइन् भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखी। गत पुस 10 मा तेस्रो पटक प्रधानमन्त्री बनेपछि प्रचण्डको यो पहिलो विदेश भ्रमण हो। भारतमा प्रचण्डलाई विमानस्थलमा गरिएको स्वागत र पछिल्ला दिनमा विकसित राजनीतिक घटनाले पनि यसबारे विभिन्न कोणबाट विवेचना हुन थालेको छ। भारतले नयाँ संसद भवनमा नेपालका भूभाग समेटेर नक्सा राखेको विषयका कारण नेपालमा सर्वत्र विरोध भइरहेका बेला नै भारत भ्रमणको पूर्व सन्ध्यामा राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरे। कतिपयले त भारतको इशारामा नागरिकता विधेयक प्रमाणीकरण भएको भन्दै यसको विरोध समेत गरिरहेका छन्। तर नागरिकता विधेयकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको असंवैधानिक काम र राष्ट्रपति पौडेलले गरेको यो काम दुवै त्यति सहज भने ठान्न नसकिने तर्क बलियो बन्दै गएको छ। सरकारसँग बहुमत हुँदाहुँदै पुरानै विधेयक हतार हतार किन प्रमाणीकरण गरियो, त्यो पनि प्रधानमन्त्रीको भ्रमणकै दिन? आशंका गहिरो छ। यद्यपि यो संयोग मात्रै पनि मान्न सकिन्छ। भारतप्रति सरकार लम्पसार परेको आरोप लागेको बेला भारतले प्रधानमन्त्री प्रचण्डलाई विमानस्थलमा स्वागत गरेको विषयले थप चर्चा पाएको छ। 2063 पछि नेपालको औपचारिक भ्रमणमा भारतले तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला बाहेकलाई विदेश मन्त्री, विदेश राज्यमन्त्री र विदेश मन्त्रालयका शिष्टाचार महापाल तहका पदाधिकारीले समेत विमानस्थलमा स्वागत गरेको देखिन्छ। 2063 को जनआन्दोलनपछि सरकार प्रमुखको हैसियतमा भारत भ्रमणमा निस्किएका गिरिजाप्रसाद कोइरालालाई भारतीय प्रधानमन्त्री मनमोहन सिंहले स्वागत गरेका थिए। भारतीय कूटनीतिमा यसरी प्रधानमन्त्री विमानस्थलमै आफै गएर विदेशी उच्च नेतालाई स्वागत गर्नुलाई प्रोटोकल ब्रेकका रूपमा लिने गरिएको छ। यस्तै प्रचण्ड 2065 मा पहिलो पटक प्रधानमन्त्रीको रूपमा भारत जाँदा तत्कालीन विदेश राज्यमन्त्री शकील अहमदले स्वागत गरेका थिए। यसरी नै 2066 मा माधव नेपाललाई तत्कालीन विदेश मन्त्री प्रणीत कौरले स्वागत गरेका थिए। अझ 2068 सालमा बाबुराम भट्टराईलाई भारतीय विदेश मन्त्रालयका नेपाल डेस्क प्रमुख अखिलेश मिश्राले स्वागत गरेका थिए। 2072 फागुनमा केपी ओली र 2073 भदौमा प्रचण्डलाई भारतीय विदेश मन्त्री सुषमा स्वराजले विमानस्थलमा स्वागत गरेकी थिइन्। यसरी नै 2066 मा भारत भ्रमणमा निस्किएका गणतन्त्र नेपालका पहिलो राष्ट्रपति रामवरण यादवलाई पनि विदेश राज्यमन्त्री प्रणीत कौरले नै स्वागत गरेका थिए।
यसरी नेपालका प्रधानमन्त्री मध्ये गिरिजा बाहेकलाई विदेश मन्त्री र विदेश राज्य मन्त्रीले नै स्वागत गर्ने गरेको पाइन्छ। तर नेपालमा भने 2063 पछिका भारतीय भ्रमणमा राष्ट्रपति प्रधानमन्त्री आफै उपस्थित हुने चलन रहेको पाइन्छ। यता उत्तरी छिमेकी चीनमा भने कुनै पनि विदेशी मुलुकका सरकार वा राष्ट्र प्रमुखका भ्रमणमा उपमन्त्री स्तरका विदेश मन्त्रालयका अधिकारीले विमानस्थलमा स्वागत गर्ने चलन छ। यस श्रृङ्खला हेर्दा पनि प्रचण्डलाई राज्यमन्त्रीले विमानस्थलमा स्वागत गरेको विषय सामान्य नै हो। तर भ्रमणमा के कस्ता विषय उठे र सहमति भयो भन्ने विषय भने प्रमुख हुने कूटनीतिज्ञले बताउने गरेका छन्। दर्शकवृन्द, नेपालका प्रधानमन्त्रीहरू भारत भ्रमणका क्रममा जाँदा कसलाई कसले कसरी स्वागत गरेको थियो भन्ने विषयको रिपोर्ट यहाँहरू बिच राख्यौँ हामीले। विशेष गरी भारतले यस्ता किसिमका स्वागत सम्मानमा पनि राजनीति गर्ने गरेको देखिन्छ र उसले प्रष्ट रूपमा कसलाई स्वागत गर्न पठाउने, किन पठाउने, सम्बन्धका हिसाबले र व्यक्तिको औकात र हैसियत अनुसार पठाएको हो कि भन्ने अवस्था पनि देखाउने गरेको देखिन्छ। अब लागौँ यति बेला अर्को रिपोर्ट जुन चासो र चर्चाको आधारमा जलहरी र यो ओली प्रकरणको विषय रहेको छ। पछिल्ला दिनहरूमा भ्रष्टाचारका विषय पेचिलो बन्दै गएका छन्। त्यसमध्ये अहिले पुनः चर्चामा रहेको छ पशुपतिनाथ मन्दिरमा जलहरी राख्दा भ्रष्टाचार भएको विषय। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दा होल्ड गर्दा जलहरी राख्दा भ्रष्टाचार भएको विषयको सत्य तथ्य खुलेको छैन। तर संसदमा यो विषय पुनः उठेपछि तरङ्गित छ नेकपा एमाले। त्यसैले एमाले अध्यक्ष केपी ओलीले यस विषयमा प्रतिक्रिया जनाइरहेका हुन्छन्। यता संसदीय समितिले पनि जलहरी काण्डका विषयमा ध्यान केन्द्रित गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार पशुपतिनाथमा जलहरी बनाउँदा करिब 11 किलो सुन गायब भएको छ। तत्कालीन समयको सुनको मूल्य अनुसार हिसाब गर्दा भ्रष्टाचार भएको रकम करिब 8 करोड रुपैयाँ हुन आउँछ। यही विषयको उठान गर्दा नेकपा एमाले संसदलाई अवरुद्ध गरेको थियो। अहिले पनि एमाले अध्यक्ष केपी ओली जलहरीमा भ्रष्टाचार भएको विषयमा आफू संलग्न नभएको प्रष्टीकरण दिइरहेका छन्। जलहरीमा भ्रष्टाचारको विषय बाहिरिएपछि केपी ओलीलाई सामाजिक सञ्जालमा ट्रोल समेत बनाइएको थियो। ट्रोलमा उनको शरीरै छोपिने गरी सुनका गहना लगाइएको थियो। बुधबार मात्रै एक कार्यक्रममा उनले ट्रोल गर्नेहरूलाई समेत जवाफ दिँदै भनेका छन्, यत्रो सुन त म बोक्न पनि सक्दिन। हातभरि सुनै सुनका, यता पनि सुनै सुनका, यहाँ बोकिन सक्नु सुनै सुनका, त्यति सुन म बोक्न पनि सक्दिनँ होला। तर मेरो शरीरमा सुन भन्ने कुरा मैले जिन्दगीमा औँठी लगाएको छैन। यसरी जलहरी काण्डमा एमाले तरङ्गित भइरहेकै समय संसदीय समितिले पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले बुधबार राष्ट्रिय गौरवका आयोजना स्थलगत अध्ययन अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै पशुपतिनाथ मन्दिरको जलहरी निर्माणको सम्बन्धमा सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको हो। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख गरिए पनि बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको भन्दै यस सम्बन्धमा महालेखा परीक्षकका पदाधिकारी र सरकारसँग छलफल गरी सत्य तथ्य पहिचानको लागि पहल गर्नुपर्ने बताएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा पशुपतिनाथ मन्दिरको गर्भगृहमा चाँदीको जलहरीको स्थानमा सुनको जलहरी लगाउने निर्णय गर्दै त्यसको कार्यान्वयन समेत गराएका थिए। पशुपतिनाथ मन्दिरको दर्शन गर्न गएका बेला उनले सुनको जलहरी राख्न सरकारले 30 करोड दिने घोषणा गरेका थिए। 2077 फागुन 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको शिवलिङ्गमा 96 किलोको सुनको जलहरी राखिएको थियो। त्यसअघि रहेको चाँदीको जलहरीलाई विस्थापित गर्दै सुनको जलहरी राख्ने विषयमा त्यो बेला निकै विवाद समेत भएको थियो। जलहरी परिवर्तन गरिनु प्राचीन स्मारक ऐनका साथै शैव दर्शन विपरीत भएको तर्कसहित विभिन्न पक्षहरूबाट विरोध पनि भएको थियो। पूर्व बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले पशुपतिनाथ मूल मन्दिरको शिवलिङ्ग मुनि सुनको जलहरी राख्ने काम प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत रहेको भन्दै सर्वोच्चमा मुद्दा दायर समेत गरेका थिए। जलहरी राखिसकेपछि सर्वोच्चले तत्काल जलहरी नराख्न भन्दै अन्तरिम आदेश समेत दिएको थियो। यो विषय केही समय सेलाए पनि अहिले संसदमा प्रश्न उठ्ने बित्तिकै एमाले आक्रोशित हुँदा पुनः चर्चामा आउँदै सबैको ध्यान थप केन्द्रित भएको छ। यसमाथिको अनुसन्धान कसरी अघि बढ्छ त्यो समेत चासोको विषय बनेको छ।
दर्शकवृन्द, हामीले चासो र चर्चाका आधारमा यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 यहाँलाई फेरि पनि स्वागत छ। आज हामी तपाईँहरूकै समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ भने चासो र चर्चाका आधारमा पनि हामीले केही रिपोर्टहरू यहाँहरू बीच राखिरहेका छौँ र कार्यक्रममा तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। यो कार्यक्रम अवधिमा पनि गर्न सक्नुहुन्छ, कार्यक्रम सकिएपछि पनि हामीलाई कल पनि गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू टिपाउनु होला। त्यसको आधारमा हामी रिपोर्ट बनाएर प्रसारण गर्छौँ। त्यो सँगसँगै तपाईँहरूलाई हामी आफै यहीँबाट पनि फोन गर्न सक्छौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, त्यसै गरी एनसिएल नम्बर 98 त्यसै गरी एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। झापाको बुद्ध शान्ति गाउँपालिका वडा कार्यालय निर्माण गर्दा चरम लापरवाही गरिएको पाइएको छ। बुद्ध शान्ति गाउँपालिका 2 जयपुरको वडा कार्यालय निर्माण सम्पन्न भएको 3 वर्ष पनि नपुग्दै भवन चर्किन थालेपछि भवन निर्माणमा चरम लापरवाही भएको रहस्य बाहिर आएको। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ। भाडाको भवनमा कार्यालय सञ्चालन गर्दै आइरहेको बुद्ध शान्ति गाउँपालिका 2 जयपुर वडा कार्यालयले अहिले आफ्नै 70 लाखको लागतमा नवनिर्मित एक तले पक्की भवनबाट वडा कार्यालयको सेवा प्रवाह गर्दै आइरहेको छ। तर वडा कार्यालय सञ्चालनमा आएको 2.5 वर्ष नहुँदै अहिले चिराचिरा हुँदै चर्किन थालेको छ। अहिले 2 वर्ष पनि नबितिकन यो भवन चर्केको देख्दा न भूकम्प आएको छ, न कुनै पनि त्यस्तो किसिमको प्रकोपहरू आएको छ। ठुलो आँधी आउने अवस्था पनि छैन, यहाँ समुद्री तट जस्तो अवस्था पनि होइन। यो हुनुमा निर्माणमा कमसल सामग्रीको प्रयोग गरिएको हो। मिलेमत्तोमा यहाँ तात्कालीन जसले यो ठेक्का दियो, जहाँ यो अधिकारी व्यक्ति थियो र जसले ठेक्का लिएको थियो, उहाँहरू बिचको एउटा मिलेमत्तोमा यो भवन आजै अवस्थामा आएको छ। साँच्चै भन्यो भने अब सानो मात्रै किसिमको झड्का, भूकम्पको झड्का महसुस गर्ने भने यहाँका कर्मचारी, यहाँ बस्ने कुनै पनि प्रतिनिधि अनि सेवाग्राही पनि सुरक्षित नभएको अवस्था छ। निर्माण गर्दाखेरि एकदम उत्कृष्ट निर्माण हुँदैछ भन्ने पनि सुनेको, हामीले आउँदा राम्रो भइरहेको थियो। अहिले आएर हेर्दाखेरि त्यहाँ चर्किरहेछ, पानी चुइने भइरहेछ। निर्माण सम्पन्न भएसँगै वडा कार्यालय 2077 साल असार 29 गते तत्कालीन वडा अध्यक्ष दिलीप कुमार श्रेष्ठ, गाउँपालिका अध्यक्ष रमेश भुजेलसँगै स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिमा सङ्घीय सांसद पवित्रा निरौला खरेलले उद्घाटन गरेकी थिइन्। तामझामका साथ भव्य समारोहका बीच उद्घाटन गरिएको वडा कार्यालय अहिले चर्किन थालेपछि ठेकेदार र प्राविधिकको कार्य सम्पादनमा प्रश्न उठेको छ। वडा कार्यालयले उपभोक्ता समिति मार्फत भवन बनाउन समिति गठन गरेको थियो, तर उपभोक्ता समितिले एकमुष्ट भुक्तानी गर्ने गरी बुधबारका झलेन्द्र श्रेष्ठको टिमलाई भवन निर्माणको जिम्मा दिइयो। एस्टिमेट अनुसार काम गर्नुपर्ने भनी ठेकेदारलाई भवन निर्माणको सम्पूर्ण जिम्मा दिएको बताउँदै उपभोक्ता समिति र अनुगमन समितिले आवश्यक समन्वय मात्र गरेको जनाएको छ। समितिका अनुसार भवन जीर्ण हुनुमा ठेकेदार झलेन्द्र श्रेष्ठ र बुद्ध शान्ति गाउँपालिकाका इन्जिनियर विक्रम दाहालको कमजोरी भएको बताउँछन्। कारण चाहिँ अब के हुनसक्छ, हामीले भत्कियोस् भनेर त्यो नियतले बनाएको छैन। के कारणले चर्कियो, यो भवन बनाउँदा एउटा के चाहिँ थियो भने हाम्रो वडा चाहिँ पूर्व अध्यक्ष दिलीपजीसँग मैले अलिकति त्यो बेलालाई समयलाई हेरेर अलि उपयुक्त हुँदैन होला भनेर मैले समितिको तर्फबाट राखेँ पनि। के कुरा भन्नुहुन्छ भने यो भदौमा उद्घाटन गर्दा यो ठाउँ यति हिलोमा डुब्ने हिलो थियो। अनि मैले भने यस्तो बेलामा यो बनाउँदाखेरि दब्छ के हुन्छ कि अलि पछि गरौँ भन्दा हामी भाडामा बसेका छौँ, हामीलाई एकदम छिटो बनाउनु पर्ने छ। इन्जिनियरले भनेको छ हुन्छ अरे भनेपछि हामीले के भन्ने, हुन्छ इन्जिनियरले हुन्छ भनेको छ भने बनाउँ भनेर हामी लाग्यौँ हेर्नु। कुन माल कसरी हाल्ने भने चाहिँ अनभिज्ञ भएको मान्छेहरूलाई अहिले चाहिँ के कुरा थाहा भयो भने जो मान्छेले यो विषयमा जान्दैन त्यो मान्छेलाई हरेक समितिमा राख्न पनि नहुने रहेछ। हामी त बाहिरी आवरण हेर्ने मात्रै रहेछ, अब भित्री गुणस्तिर बनाउने त कम्ती यो विषयमा चाहिँ राम्ररी बुझेको मान्छे हुनुपर्ने रहेछ। हो, यसमा चाहिँ हाम्रो अत्यन्तै नराम्रो काम भएकै देखिन्छ। यसमा चाहिँ मेरो पनि खेद प्रकट छ। वडाको नयाँ भवन बनिसँगै दङ्ग भएका जनप्रतिनिधि अहिले कतिखेर दुर्घटना हुन्छ भन्ने त्रासमा छन्। यस भवनको सम्पूर्ण जिम्मा अघिल्लो कार्यकालका जनप्रतिनिधि, ठेकेदार र गाउँपालिकाका इन्जिनियरले लिनुपर्ने उनीहरूको भनाइ छ। प्राविधिकरण हामीलाई थिएन। अब प्राविधिकरणले दिएको सल्लाह पास गरेको छ, तर भवन 2-2.5 वर्षमा चर्कियो।
यो अब प्राविधिकहरूले के गर्नुहुन्छ यो उहाँहरूले जान्ने। के कारणले त्यति हिलोमा बनाइयो त्यो कमसेकम सोइल टेस्ट गरेर त्यो कतिको किलो छ माटो त्यसलाई कसरी के गर्दा हुन्छ प्रभावकारी बनाएर भोलि भवन बनिसक्दाखेरि दब्छ दब्दैन त्यो त इन्जिनियरले हेर्नुपर्ने कुराहरू हो। उहाँहरूले कसरी यो मापदण्ड पुग्छ भनेर उहाँहरूले बनाउनु हो। यो कुराले गर्दाखेरि अहिले हामी यो भवन एकदम जीर्ण अवस्थामा भएको छ। सार्वजनिक सम्पत्तिमा हेलचेक्राइ गर्ने यस्तो छुट कसैलाई पनि छैन। दैनिक सयौंको संख्यामा भिडभाड हुने वडा कार्यालय जस्तो संवेदनशील क्षेत्रलाई कमाई खाने भाडो बनाएर मापदण्ड विपरीत कमसल सामग्री प्रयोग गर्नेलाई क्षतिपूर्ति तिराउँदै कानुनी दायरामा ल्याउनु आवश्यक देखिन्छ। दर्शकवृन्द, वडा कार्यालय बनेको 3 वर्ष पनि भएको छैन तर भवनको अवस्था त्यस्तो जीर्ण बनिसकेको छ, चर्किन थालिसकेको छ र त्यस भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष पुष्प भण्डारी यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ यति बेला भने। पुष्पजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर नमस्कार। मेरो नमस्कार। हजुर, अब यो बुद्ध शान्ति गाउँपालिका 2 जयपुरको यो वडा कार्यालय निर्माणको क्रम सकिएको 3 वर्ष भयो, भवन भोगचलनमा आएको 3 वर्षमै यो भत्किनुपर्ने अवस्था कसरी सिर्जना भयो? तपाईँ त अब भवन निर्माण उपभोक्ता समितिको अध्यक्ष पनि, के हो खास, किन यस्तो भएछ? सर यो हामीलाई वडा कार्यालय तत्कालीन वडा कार्यालय मार्फत चाहिँ हामीलाई उपभोक्ता समिति गठन गरियो हामीलाई। अनि हामीले चाहिँ अब वडाको सल्लाह अनुसार एउटा यो बुधबारकै राम्रो टिम चाहिँ बुझेर यो टिमलाई दिँदाखेरि राम्रो काम हुन्छ भनेर सबैको वडाको सल्लाह अनुसारको एउटा जनेन्द्र श्रेष्ठद्वारा चाहिँ सञ्चालन गरिने सबै सामग्रीहरू भएको, साधनहरू भएको, एक्सकाभेटरहरू सबै भएको त्यो टिम चाहिँ राम्रो छ भन्ने खालको कुरा आयो। हजुर। अनि त्यो टिमलाई दिएर बनाऊ भनेर सबैको सहमतिबाट त्यो टिमलाई दिएर अनि हामी चाहिँ उपभोक्ता समितिको अधिकार क्षेत्रभित्र बसेर अनि हामीले रेखदेख गर्ने काम सकेसम्म राम्रो होस् भनेर गराउने नै प्रयास गर्यौँ सर हामीले। हामीले अब जानेसम्म सिमेन्टको क्वालिटी हेऱ्यौँ, सिमेन्ट ओपिसी नै देखियो। हामीले हेर्दाखेरि इन्जिनियर चाहिँ हाम्रो विक्रम दाल हुनुहुन्छ गाउँपालिकाको इन्जिनियर। अब उहाँले चाहिँ इस्टिमेट गरिदिनु भयो। उहाँको इस्टिमेट अनुसार हामीले चाहिँ त्यो इस्टिमेटलाई पनि तपाईँहरूले 1 इन्च पनि नछोडी नबिगारिकन बनाइदिनुहोस्। हामीलाई निकासा भएर आउने पैसा पनि हामी सबै 1 पैसा नराखी जति मसलन्द फोटोकपी केजाइ उजाइमा लाग्ने पैसा बाहेक हामी केही पनि राख्ने लिने त्यस्तो किसिमको हाम्रो केही स्वार्थ छैन। दिएको पैसा पनि सबै दिन्छौँ र काम पनि इस्टिमेट अनुसार राम्रो हुनुपर्छ हाम्रो कार्यालय हो भनेर हामी त्यही किसिमले लाग्यौँ सर। अब भनेको तपाईँ प्राविधिक मान्छे नभएको कारणले उपभोक्ता समितिमा भएका व्यक्तिहरूमा प्राविधिक ज्ञान भएन, तर अब गाउँपालिकाका इन्जिनियरले नै उहाँले हेरिदिएको सबै रेखदेख उहाँले गरेका कारणले उहाँले नै जान्ने कुरा हो भन्ने तपाईँको कुरा हो? सर हामी त के जान्नु र मैले हिजो अस्ति पनि आउने पत्रकार मित्रहरूलाई भने होइन, त्यहाँको कर्मचारी साथीहरूलाई भने होइन, हामीलाई अब त्यो सम्बन्धी यो मेटेरियल्सको रेसियो सम्बन्धी 1 दिन गोष्ठी पनि तालिम गोष्ठीहरू भएन। हामीले चाहिँ अब त्यही हेऱ्यौँ। हेर्नुहोस्, सिमेन्ट ओपिसी लाउनुपर्छ भन्ने कुरा थियो, त्यो हेऱ्यौँ, सिमेन्ट ओपिसी नै आएको छ। अनि गिटी बालुवा हेऱ्यौँ, हाम्रो आँखाले देखिने सम्बन्ध राम्रै आएको छ। त्योभन्दा बढी अब त्यो रेसियो चाहिँ के कति हाल्नु पर्थ्यो भन्ने कुरो चाहिँ मिस्त्रीहरूलाई पनि हामीले भन्यो, एकदम तपाईँहरूले रेसियो नबिगारिकन लगाइदिनु पर्छ, हाम्रो भवन हो बिग्रिनु हुँदैन भनेर हामीले त्यो कुरा भन्यौँ। तर ड्युटी चाहिँ सर हामीले अब म अध्यक्षको हैसियतले पहिले त्यो अब किस्ता निकासाको लागि गाउँपालिका पनि 2 दिन 3 दिन म त्यता लाग्नु पर्थ्यो। म नभएको बेला त्यो रेसियोहरू बिगार्यो भने मैले त्यो देखिनँ। भइसक्यो आएको हुँदा चाहिँ राम्रो रेसियो लगाइदिनुहोस्, राम्रो बनाइदिनुहोस् भन्ने मैले एकदम पहल गरेँ। यहाँको समाज बुद्धिजीवी सबैलाई पनि छ, यो मान्छे निस्वार्थ खटो, अन्य ठाउँमा पनि यसले चाहिँ कुनै लालसा नगरी भ्रष्टाचार नगरी काम गरेको हुनाले भनेर मलाई अध्यक्षको सिफारिस पनि गरेको कुरा मैले महसुस गरेँ। पुष्पजी ठिक छ। अब भन्ने गरेँ सर। अब यो कारणवश मैले यो अब 2-3 वर्ष पछाडि फुटेको देख्दा म आफू पनि दुखित बनेको छु र यसको प्राविधिक कारण चाहिँ सर अब मैले के भनौँ र यो कसरी यस्तो हुन गयो
पुष्पाजी, अब यो तपाईँलाई प्राविधिक ज्ञान भएन, तपाईँले आफूले स्वीकारिसक्नु भएको छ यो विषय, तर यसमा जो ठेकेदार कम्पनी थियो उनीहरूसँग चाहिँ तपाईँको कुरा भएको छ कि छैन, के भन्छन् उनीहरू? अहिले तत्काल हाम्रो अहिलेको वडा अध्यक्ष र त्यतिखेर भवन निर्माणको सचिव पनि हो हाम्रो अमीर श्रेष्ठज्यूले चाहिँ हामीले इन्जिनियरसँग कुरा राख्यौँ र त्यसबारे हामीले हेरेर त्यो काम त्यो चर्केको ओरेको हामी चाहिँ बनाइदिन्छौँ भन्ने एकखालको उहाँहरूसँग कुराकानी भएको छ भन्ने कुरा चाहिँ हिजो नै कुरा भयो सर। हाम्रो त्यहाँबाट पत्रकार साथीहरू आउँदाखेरि हाम्रो कुराकानी भएको छ भनेर हाम्रो वडा सदस्यज्यूले चाहिँ भन्नुभएको छ। मैले चाहिँ अब उहाँसँग फेस टु फेस भेटेर अहिलेसम्म कुरा गरेको छुइनँ, अब म गर्ने विचार गरिरहेको छु। ल हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, हजुर। हामीसँग हुन्थ्यो भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष पुष्पा भण्डारी। हामीले बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष मनोज पर्साईसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको चाहिँ यति बेला कार्यपालिकाको बैठक बसिरहेको र अहिले कुराकानी गर्न नमिल्ने भन्ने हामीले यहाँ जानकारी पाएका छौँ। अब लागौँ यति बेला अर्को रिपोर्टतर्फ। 2024 सालमा अध्ययन प्रारम्भ गरी आर्थिक वर्ष 2045-46 सालमा बबई नदीमा पुल निर्माणसहित नहर निर्माणको काम सुरु भएको थियो। 5.5 किलोमिटर पुल नहरसहित नहर निर्माणको काम सम्पन्न भए पनि नहरको कामले अझै पूर्णता पाउन सकेको छैन। बाँकी कामका लागि आवश्यक बजेट विनियोजन नै नगर्दा सहज रूपमा सिँचाइ गरी कृषि क्षेत्रमा सफलता पाउने किसानहरूको सपनामा नै सीमित बनेको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको यो रिपोर्ट हेरौँ। बर्दियाको पूर्वतर्फ 19,000 हेक्टर जमिन र पश्चिमतर्फ 21,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन बबई सिँचाइ आयोजनाको सुरुवात गरिएको थियो। 2024 सालमा अध्ययन प्रारम्भ गरी आर्थिक वर्ष 2045-46 सालमा बबई नदीमा पुल निर्माण गरी 5.5 किलोमिटर मूल नहरसहित नहर निर्माणको काम भए पनि यसले अझै पूर्णता पाएको छैन। सरकारले निर्माणको जिम्मा पाएको कार्यालयलाई आवश्यक पर्ने बजेट विनियोजन नगर्दा स्थानीयको नहरको पानीले सहज सिँचाइ गर्ने सपना अधुरै रहेको छ। समस्या का अब इस समय पानी नहीं है, बारिश हो तब बारिश होते तब पानी आवत है, नहीं तो पानी नहीं आवत है नहर में। और खेती पाती सब का कहते पंपा सेट चला के होता है। और गेहूँ के टाइम में पानी नहीं आवत है, जब गेहूँ बोई जाते पंपा सेट चलाए के तब पानी आवत है। नहरमा आउने पानी कुरेको लामो समय बिते पनि गाउँ-गाउँमा निर्माण गरिएको सहायक नहर पक्की बन्न नसक्दा नहरमा पानी समेत नअडेको गुनासो छ किसानहरूको। हामीले बेलामा पानी पाउनु पर्यो, खेतीको सिजनमा नभएपछि के काम लाग्छ? यो 10-12 वर्षदेखि बनेको नहर हो। अब अहिले हामीले पानी चाहियो, अहिले पानी छैन। जब बोरिङले इन्जिनले मान्छे ऋण कर्जा काटेर लगाएपछि दान नहर आइरहेछ। कमसेकम बेलामा पानी हुनु पर्यो, किसानले त्यही मर्का पर्छ। खाद पनि ल्याउनु पर्यो, बिउ पनि ल्याउनु पर्यो, यता पानी पनि डिजल किन्नु पर्यो। डिजल छैन, केही छैन, सबभन्दा समस्या त्यही हो। तोकिएकै समयमा नहर निर्माण हुन नसक्दा खेतमा उत्पादन हुने अन्नबाली समेत उत्पादन हुन सकिरहेका छैनन्। यति महँगो डिजल छ, मान्छेले इन्जनबाट पानी तानेर आफ्नो खेत सिँचाइ गरेको हुन्छन्। यसबाट किसानहरूलाई निकै नै आर्थिक रूपमा भार परेको हुन्छ। र अर्को कुरा, किसानले सही समयमा पानी नपाएर हाम्रो देशमा, हाम्रो यही वडामा, हाम्रो 11-12 वडामा किसानहरूको जुन उत्पादन हुनुपर्ने हो त्यो उत्पादनमा पनि कमी आएको छ। विगतभन्दा अहिले उत्पादनमा पनि यो सिँचाइको व्यवस्था नभएर पनि कमी आएको छ। बबई सिँचाइ आयोजना गौरवको आयोजना भए पनि बजेट अभावकै कारण पटक पटक म्याद थप गरिँदै आएको छ। विभिन्न स्थानमा लगाइएको ठेक्काको रकम भुक्तानी नहुँदै आयोजना प्रमुखको सरुवा हुँदा पनि निर्माणमा असर परेको देखिन्छ। बजेट अभाव अलिक कम देखिएपछि जुन निर्माणाधीन प्रोजेक्टहरू छन् त्यो ठेकेदारले चाहिँ काममा धेरै शिथिलता ल्याएर अलिक बिस्तारै काम छोड्ने अवस्थामा पुगेका छन्। अब यहाँ अहिले हाम्रो साना र ठुला मजौला गरेर कति 52-53वटा प्रोजेक्टहरू छन्। त्यो कोही साना कोही ठुला मिलाएर ती मध्येमा धेरैमा चाहिँ असर पर्ने हो। साना ठेकेदारले अब स्रोतहरू जुटाउन नसकेर बजेटको अभावले गर्दा अलिकति कम काममा चाहिँ अलिक शिथिलता छ। प्रत्येक जिल्लामा नेताहरूको पहुँचको आधारमा कार्यालय स्थापना गर्ने तर
कार्यालयलाई आवश्यक बजेट समेत विनियोजन गर्न नसक्ने अवस्थाले जनताले आशा गरेको आयोजनाहरूले उनीहरूलाई निराशा बनाउँदै लगेको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग बबई सिँचाइ आयोजना बर्दियाका सिनियर डिभिजन इन्जिनियर रामकृष्ण घोरासैनी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। रामकृष्णजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्ते। हजुर, अब यो 2024 सालमा अध्ययन प्रारम्भ भएर 45-46 सालमै बबई नदीमा पुल निर्माण सहित नहरको निर्माण काम सक्ने भनेर भनिएको थियो। अब यो 5.5 किलोमिटर मूल नहर सहितको नहर निर्माण सम्पन्न अझै हुन नसक्दाखेरि त्यहाँका स्थानीयहरूले त्यसबाट लिनुपर्ने लाभ लिन नसकेको र उनीहरूले गुनासो गर्दै आएको छन्। वास्तवमा यति लामो समयदेखि यो काम किन रोकिँदै आएको हो? अब यस्तो छ हजुर, यो चाहिँ यो बबई सिँचाइ आयोजना भनेको यो बर्दिया जिल्लाको 36वटा कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ स्थापना भएको होइन। पहिले चाहिँ हेडवर्क्स बनेको छ बबई नदीमा, त्यहाँ हाम्रो चाहिँ हेडवर्क्स र पुल सहित बनेको छ। र अनि अर्को यहाँको चाहिँ कस्तो छ भन्नुलाई भने यहाँ चाहिँ यो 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 निर्माण चरण चाहिँ कमसेकम 12 महिनामा 5 महिना मात्रै निर्माणको काम गर्न पाइन्छ। अरू टाइममा किसानलाई खेतमा पानी दिनुपर्छ, एउटा यो। अर्को चाहिँ के छ भने यो नेपाल सरकारको शुद्ध बजेटबाट सञ्चालित हो होइन। अनि हाम्रो चाहिँ कस्तो छ भने यो कुनै दात्री संस्थाको या विश्व ब्याङ्कको, एसएलएफ ब्याङ्कको कुनै पनि सहयोगबाट सञ्चालित आयोजना होइन यो। र यो राष्ट्रिय गौरवको सिँचाइ आयोजना पनि 2069-70बाट लागू भएको हो। त्योभन्दा पहिले चाहिँ बबईमा नेपाल सरकारको बजेट आउने, तर थोरै आउने, केही मात्रामा संरचनाहरू बन्ने। त्यसले गर्दाखेरि चाहिँ यो काम चाहिँ यो कुनै अरू नेपाल सरकारकै बजेटबाट नेपाली इन्जिनियरले नै बनाएका छन्, यहाँ कुनै कन्सल्टेन्टहरू पनि लगाएको छैन। त्यस्तो हिसाबले ढिला भएको हो। र यो जब राष्ट्रिय गौरवमा जब आयो 69-70देखि यो मास्टर प्लानहरू बने। मास्टर प्लानको आधारमा यो निर्माण क्रम अगाडि बढेछ। त्यो बेलादेखि चाहिँ भोल्युम चाहिँ बढेको छ, बजेटको भोल्युम बढेकै छ। त्यसले गर्दा त्यसपछि चाहिँ निर्माणका कामहरू द्रुत गतिमा भए। अब यो सुरुवाती समयमै यस्तो ढिलाइ हुन्छ भन्ने थियो कि पछि गर्दै जाँदा चाहिँ ढिलो भयो भन्ने भएको हो? यो होइन, यो गर्दै जाँदा ढिलो भएको। अनि अर्को चाहिँ यो बिचमा के भयो भने 3 वर्ष चाहिँ कोभिडको त्यो प्रकोप पनि भयो। कोभिडको बेलामा पनि धेरै संरचनाहरू बन्न सकेनन्, अब ठेकाहरू व्यवस्थापन गर्न सकिएन। त्यसले गर्दा अलिक ढिला भएको हो। र अनि यो राष्ट्रिय गौरवमा आएको चाहिँ 7-8 वर्ष भयो। त्यसमा जो बजेटको भोल्युम चाहिँ त्यो बेलादेखि बढेको, नत्र त पहिले त धेरै थोरै बजेट आउँथ्यो। त्यो कारणले पनि एरिया धेरै छ। पूर्वी र पश्चिम नहर गरेर धेरै एरिया लामो छ। पूर्वी नहरको मूल नहर चाहिँ 34 किलोमिटर लामो छ। पश्चिम नहरको मूल नहर नै अझ कम्प्लिट भएको छैन, त्यो चाहिँ 41 किलोमिटर छ। त्यसले गर्दा ढिला भयो। अब यो विशेष गरी आयोजना प्रमुखहरूको सरुवा पनि चाँडो हुने कारणले गर्दा पनि केही समस्या भएको भन्ने हामीले भएको जेठको 2 गते हो, उहाँ हिँडिसक्नु भएको छ। म चाहिँ यहाँको सिनियर डिभिजनल इन्जिनियर, एउटा भनौँ न सिनियर हाकिम पछिको एउटा डिभिजन डी हो म होइन। यहाँ चाहिँ पटक आयोजना प्रमुखहरू फेरिरहने। अनि भनौँ न एउटा आयोजना प्रमुखलाई 2 वर्ष 3 वर्ष कमसेकम टिकाएर राखिदियो भने हुन्थ्यो। अब योभन्दा पहिलेको सर चाहिँ 14 महिनामा उहाँको सरह भयो। अनि त्यस्तै गर्दै आयोजना प्रमुखहरू सरह भएर यताउता गइहाल्ने। अनि त्यसले गर्दा पनि एउटाले गरेको काम अर्कोले ओनरसिप लिन टाइम लाग्ने। त्यसले गर्दा अलिकति अप्ठ्यारो भएको। अब यस्तै भयो भने कहिलेसम्म सकिएला के छ? अब यो हाम्रो यसको मास्टर प्लानको आयु भनौँ न, अब यसको चाहिँ भएन, रिभाइज भएन भने यो 82-83सम्म हाम्रो मास्टर प्लान सकिनुपर्छ। हाम्रो मास्टर प्लान अनुसार चाहिँ जम्मा 18 अरब 96 करोड 30 लाख 44 हजार हाम्रो मास्टर प्लानको छ। अहिलेसम्म 12 अरब 2045 सालदेखि हालको मितिसम्म यो महिनाको अन्तिमसम्म 12 अरब 28 करोड जति खर्च भएको छ। हाम्रो मास्टर प्लान अनुसार चाहिँ हाम्रो स्वीकृत मास्टर प्लान अनुसार चाहिँ बजेट खर्च भएको छैन। अब हाम्रा केही टेन्डरहरू हामीले फ्लोर गरेकै छौँ, अरू चाहिँ टेन्डर गर्ने प्रोसेसमा छौँ। 82-83सम्म मात्रै यसको म्याद छ। कि त मास्टर प्लान रिभाइज हुनु पर्यो, होइन मास्टर प्लानको 82-83मा हाम्रो यो राष्ट्रिय गौरवको आयोजना
सुरु भएदेखि मास्टर प्लान चाहिँ 82-83 सम्म मात्रै एक्सटेन्सन भएको छ। त्यो बेलासम्म हामीले धेरै कामहरू सक्नुपर्छ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बबई सिँचाइ आयोजना बर्दियाका सिनियर डिभिजन इन्जिनियर रामकृष्ण घोरासैली, उहाँसँग कुराकानी गऱ्यौँ। र तपाईँहरूलाई हामी आग्रह गर्छौँ, हाम्रो टोल फ्री नम्बर 1660-112-424, त्यसै गरी एनसिएल नम्बर 9801572424 र एनटिसी 9745-615654मा कल गर्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म माकलबारीबाट सुमन नेउपाने बोल्दैछु। हजुर सुमन नेउपाने? हजुर हजुर। सुमनजी, यहाँको समस्या जिज्ञासा के होला? अब यो हाम्रो चाहिँ तपाईँको चाहिँ यो बाटो नबने त तपाईँको निकै टाइम भयो होइन सर। अब अहिले तपाईँको हाम्रो 3 दिन भयो हामीले अहिले बाटो बन्द गरेका छौँ। हजुर। अब अहिले तपाईँको चाहिँ यहाँ सम्बन्धित निकायहरू पनि खासै तपाईँको यहाँ आइरहनु भएको छैन। यो के कामको हो यो काम चाहिँ सर? हजुर, यो हाम्रो यो बाटोको हो सर, यो महाकालबारी दक्षिण जग्गा हाइवे हो। ए हजुर, खोलाको किनारको? हजुर होइन होइन सर, यो हाइवे नै हो, साहु रोडको हाइवे छ नि हाम्रो महाकालबारीदेखि तपाईँको चाहिँ यो दक्षिण जग्गासम्म। ए हजुर हजुर, त्यही रोडको लागि हो। हामीले 3 दिन भयो आजसम्म तपाईँको बन्द गरेको। अब तपाईँको सम्बन्धित मान्छेहरू तपाईँको त्यति उसँग चाहिँ आइरहनु भएको छैन होइन। अब आज पनि बन्द नै छ। हिजो पनि तपाईँको हामीले 7 बजीदेखि चाहिँ 9 बन्द गरेका थियौँ होइन सर। तपाईँहरू चाहिँ काम गरिरहनु भएको छ? हजुर हजुर। ए, अनि सम्बन्धित व्यक्तिहरू चाहिँ आउनु भएन भन्ने कुरा हो? अब सम्बन्धित व्यक्तिहरू हामीले हुन त तपाईँको यस्तो भयो सर, अब यहाँभन्दा आजभन्दा तपाईँको 15-20 दिन अगाडि पनि हामीले बन्द गरेका थियौँ होइन। हजुर। अब त्यतिखेर तपाईँको मेयर आउनुभएको थियो। मेयरले चाहिँ अब तपाईँको यहाँ चाहिँ म 10 दिनभित्रमा 10 गतेभित्रमा कुनै पनि हालतमा गर्छु, त्यहाँभन्दा पछाडि भएन भने म भोलिपल्ट म यहाँ रोटा चाहिँ बस्छु भनेर भन्नुभएको। मेयर भन्नाले गोकर्णेश्वर नगरपालिकाका मेयर? हजुर हजुर, गोकर्णेश्वर नगरपालिकाका मेयर। हजुर। अनि यो त्यहाँभन्दा सम्बन्धित मान्छे भनेको चाहिँ को हो तपाईँहरूले खोज्नु भएको चाहिँ? अब यस्तो छ सर, अब हामीले यतिखेरको लागि भनेको सम्बन्धित मान्छे भनेको त नगरपालिका वडाले नि केही न केही त पहल त गर्नु नै पर्यो होइन सर। हजुर। अब त्यसमा तपाईँको यो ठेकेदारको विशेष चाहिँ तपाईँको गर्नुपर्ने त ठेकेदारले हो। अब ठेकेदारलाई तपाईँको पहल गराउने भनेको त निकायले नै गराउनु पर्यो होइन, नगरपालिका वडाले नै गर्नु पर्यो। अहिले ठेकेदार नै तपाईँहरूको सम्पर्कमा हुनुहुन्न? ठेकेदार त हाम्रो सम्पर्कमा छैन सर। ए, उहाँको नाम चाहिँ के हो? अब यसमा तपाईँको चाहिँ अब अहिले चाहिँ हाम्रो अहिले एकछिन अगाडि मात्रै तपाईँको चाहिँ ठेकेदारको मान्छे या ठेकेदारै आउनु भएको थियो। हजुर। अब उहाँले भन्नुहुन्छ तपाईँको चाहिँ 3 दिन पछाडि चाहिँ म गर्छु जसरी भन्नुहुन्छ। यहाँभन्दा अगाडि पनि तपाईँको 20 दिन अगाडि आउनुभएको थियो, त्यो पनि 2-3 दिन पछाडि म सुरु गर्छु भन्नुभएको थियो। अब अहिले तपाईँहरूलाई भएको असहजता चाहिँ के हो खास? हजुर हजुर। अहिले भएको असहजता चाहिँ के हो तपाईँहरूलाई? हाम्रो चाहिँ तपाईँको अहिले यहाँ चाहिँ तपाईँको धुलो उडेर तपाईँको यहाँ माकलबारी एरियादेखि तपाईँको चाहिँ यो दक्षिण टोका एरियासम्म बस्न सक्ने अवस्था छैन सर। ए, पुरै धुलो उडेर तपाईँको चाहिँ अब यो धेरै भइसक्यो सर। अनि ठेकेदारको उहाँको नम्बर तपाईँहरूसँग छैन? हामीसँग छैन नि सर। ए, ल ठिक छ। अब हामीले पनि अब तपाईँहरूबाटै पाउने हो। यसो गरौँ, हामी आजको कार्यक्रममा तपाईँले राख्नुभएको विषयको समाधान खोज्न सकेनौँ, तर हामी फेरि पनि अब यही समस्या रहिरह्यो भने आउने कार्यक्रममा हामी यस विषयमा थप चर्चा गर्छौँ र उहाँसँग सम्पर्क गर्ने प्रयास गर्छौँ। भएन भने नगरपालिकाका नगर प्रमुखसँग हामी जोडिने प्रयास गर्छौँ है त। हस् हस् हस्, हुन्छ सुमनजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सुमनजी, हुनुहुन्थ्यो माकलबारीबाट, हुनुहुन्थ्यो काठमाडौँ जोरपाटी माकलबारीबाट। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा अन्य विषयहरूसहित फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।